आँखाले नै जीवनको मार्गदर्शन गर्छ, आँखाले नै सही मार्ग देखाउँछ। त्यसैले आँखा जीवनको ज्योति हो। आँखा जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। आँखाले व्यक्तिको व्यक्तित्व झल्काउँछ र सुन्दरता बढाउँछ। आँखाले हेर्न नसकेका दृश्य पनि आँखैमा छन्। आँखाले देख्न नचाहेका दृश्य पनि देख्नु परेका छन्। साँच्चै हामी अलिकति खुसीमा पनि रसै हाल्ने आँखामा केही दिन यता देशका विभिन्न ठाउँमा आँखा पाक्ने रोग फैलिरहेको भन्दा दुःख लागेको छ। चिकित्सकीय भाषामा आँखा पाक्ने रोगलाई एडिनोभाइरस कन्जक्टिभाइटिस पनि भनिन्छ। पछिल्लो केही दिन यता देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको छ। काठमाडौँ स्थित तेलगङ्गा आँखा अस्पताल, नेपाल आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको हो। तेलगङ्गा अस्पतालमा कार्यरत बाल आँखा रोग विशेषज्ञ डाक्टर सृजना अधिकारीले आँखा पाक्ने समस्या लिएर अस्पतालमा दैनिक 100 जनासम्म आउने गरेको जानकारी दिए। उनले भाइरल इन्फेक्सन र ब्याक्टेरियाको कारणले आँखा पाक्ने समस्या देखिने गरेको बताए। धेरै जसो आँखा रातो हुने र चिप्रा आउने समस्या भएका बिरामीहरू अस्पताल आउने गरेको र यो पटक विगतको वर्षहरू भन्दा धेरै नै केसहरू देखिएको बताएका छन्। यो चाहिँ एउटा भाइरल इन्फेक्सन नै भनिन्छ। धेरै जसो कमनली आँखा पाक्ने ब्याक्टेरियाको कारणले पनि हुन्छ, तर जुन यो समुदायमा एपिडेमिक रूपमा फैलिन्छ त्यो चाहिँ भाइरल इन्फेक्सनले नै गर्दा फैलिन्छ। कमनली चाहिँ एडिनो भाइरल भन्ने एउटा भाइरस हुन्छ, त्यसले गर्दा यो रोग फैलिन्छ। र यो आँखा पाक्ने रोगमा चाहिँ आँखा रातो हुने पाक्ने गर्छ, साथसाथैमा जुन त्यो साधारण रुगाखोकीहरू लाग्ने ज्वरो आउने हुन्छ नि त्यस्तो पनि समस्या साथसाथै भएको हुन्छ कि। भाइरल ज्वरो भन्छौँ नि हामी, भाइरल रुगाखोकीहरू हो, त्यस्तो पनि कतिपय व्यक्तिहरूलाई हुन्छ र कतिपय व्यक्तिलाई चाहिँ आँखा पाक्ने मात्रै भएर आउँछ। यो पालि चाहिँ अलिकति धेरै नै पहिलाको भन्दा चाहिँ हामीले अलि धेरै नै केसहरू पाइरहेको छौँ कि। धेरै मौसमी परिवर्तन होइन, अथवा गर्मी नै चलिरहेकै बेलामै सुरु भएको छ, साउन भदौतिर त्यही गर्मीको कारणले नै बढेको जस्तो देखिन्छ। पहिलो लक्षणमा चाहिँ बिझाउने, आँसु आउने हुन्छ धेरै जसो व्यक्तिहरूलाई, अप्ठ्यारो फिल हुन्छ, आँसु आइरहेको हुन्छ अनि त्यो बढ्दै गएर रातो हुँदै जाने, अनि चिप्रा आउने आँखामा, चिप्रा आएर टप्पै टालिने हुन्छ कतिपयको, त बिहान उठ्दाखेरि आँखा पुरै टालिएको भन्छन् धेरै जसो बिरामीहरूले हो। त्यस्तो खालको समस्याहरू चाहिँ देशको धेरै देखिन्छ र उपचार नगरेर त्यतिकै छोड्यो भने चाहिँ आँखाको त्यो भित्री तहमा सेतो रङको पत्रहरू जम्न थाल्छ, लेयरहरू जम्न थाल्छ होइन, अनि त्यो लेयरहरूलाई पनि त्यतिकै छोडिदिएर गयो भने चाहिँ आँखाको कालो नानीमा पनि घाउ हुनसक्छ। सानो केटाकेटीहरूमा चाहिँ आँखा सुन्निने पनि हुन्छ र धेरै जसो यो जुन मैले पत्रको कुरा गरेँ त्यो चाहिँ सानो केटाकेटीहरूमा धेरै हुन्छ, अनि त्यो पत्र जमेपछि चाहिँ त्यसलाई उपचार नगर्यो भने आँखाको कालो नानीमा घाउ भएर कति धेरै ठुलै समस्या, आँखै नदेख्ने समस्या पनि कतिपय बच्चाहरूको हामीले देखेको छौँ। आँखाको नानी विशेषज्ञ डाक्टर लीना बज्राचार्यले भाइरसको कारणले गर्दा इन्फेक्सन भए आँखा पाक्ने समस्या आउने जानकारी दिएका छन्। उनले आँखा पाक्ने समस्या जुनसुकै उमेर समूहमा हुन सक्ने र यो एकदमै फैलिँदै जाने पनि बताए। डाक्टर बज्राचार्यका अनुसार आँखा पाकिहाले आँखा रातो हुने, अप्ठ्यारो महसुस हुने हुन्छ। यसबाट बच्न आफूले प्रयोग गर्ने रुमाल साबुन छुट्टै राख्नुपर्ने बताए। उनले एक व्यक्तिको आँखाको तत्त्व अर्को व्यक्तिमा पुग्यो भने फैलिन सक्ने भन्दै यो आँसुबाट सर्ने जानकारी दिए। यो फैलिने भनेकै अब आँखाको फ्लुइड, आँखाको आँसु भयो होइन, त्यसबाट फैलिन्छ। जस्तो कि अब सँगै यसरी बसेर सँगै अब गफ गरेर फैल्ने होइन, होइन एकको एक एकबाट एक एउटा आँखाको भएको तत्त्व अर्को आँखामा पुग्यो होइन, त्यहाँबाट ट्रान्समिट भयो भने त्यसरी शरीर फैलिन्छ। त्यस कारणले यदि आँखा कसैको आँखा पाकेको छ भने उसले आफ्नो परिवारलाई चाहिँ सर्न नदिनको लागि राम्रोसँग टाइम टाइममा साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ। उसले आँखा छोइसकेपछि अथवा आँखामा ड्रप हालिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ र आइसोलेसनमा बस्नुपर्छ होइन सकेसम्म। अनि त्यस्तै भाइरल कन्जक्टिभाइटिस धेरैको सेल्फ लिमिटिङ हुन्छ,
होइन अब कतिको त कुनै ट्रिटमेन्ट बिना पनि आफै पनि ठिक हुन्छ, यदि माइल्ड माइल्ड सिम्टम भएको केसमा चाहिँ आफै पनि ठिक हुन्छ होइन। अनि अघि मैले भने कसैलाई सिभियर हुन्छ, कसैलाई धेरै सिभियर हुन्छ होइन, कसैलाई अब बढी रातो भएको छ, बढी बिजाएको छ, बढी सुन्निएको छ भने हामीले सुन्निने कम हुने औषधिहरूको प्रयोग गर्न सक्छौँ होइन। अब बिजाएको छ भने हामीले लुब्रिकेटिङ आइड्रप हालेर त्यो बिजाउनेलाई कम गर्न सक्छौँ। आँखा रोग विशेषज्ञहरूले कुनै पनि व्यक्तिमा आँखा पाक्ने समस्या देखिए हेल्थ चेकराई गर्न नहुने भन्दै आँखा पाकिहाले नजिकको आँखा केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुपर्ने र जथाभावी औषधिको प्रयोग गर्न नहुने सुझाव दिएका छन्। त्यस्तै गरी हरेक बर्खा याममा पानी परेर रोकिएपछि आँखा पाक्ने समस्या देखिन्छ, तर यस वर्ष भने धेरै ठाउँमा प्रकोपको रूपमा समस्या देखिएको तिलगङ्गा आँखा प्रतिष्ठानका आँखा रोग विशेषज्ञ डाक्टर सुशान्ता अडिगाले जानकारी दिए। उनका अनुसार आँखा पाक्ने समस्या लिएर तिलगङ्गामा दैनिक 70-80 जना आइरहेका छन्। आँखाको नानीमा असर गर्दा घाम तथा उज्यालो प्रकाशमा हेर्न धेरै नै गाह्रो हुन्छ। आँखाको नानीमा दाग तथा फुलो बस्ने समस्या पनि रहन सक्छ। चिकित्सकका अनुसार समयमै उपचार गरे यो रोग सजिलै निको हुन्छ।